प्रश्न नम्बर 1 रहेको छ नेपालको संविधान अनुसार कानुन व्यवसाय भन्नाले के बुझिन्छ? नेपालको संविधान अनुसार कानुन व्यवसाय भन्नाले के बुझिन्छ? अप्सन ए मा रहेको छ कुनै व्यक्तिको प्रतिनिधित्व गर्ने कानुनले अधिकार दिएको व्यक्ति। अप्सन बी कुनै अड्डा अदालतमा कुनै व्यक्तिको प्रतिनिधित्व गर्ने व्यक्ति। अप्सन सी मा कुनै अड्डा अदालतमा कुनै व्यक्तिको प्रतिनिधित्व गर्ने कानुनले अधिकार दिएको व्यक्ति। अप्सन डी मा कुनै प्रहरी कार्यालयमा कुनै व्यक्तिको प्रतिनिधित्व गर्न कानुनले अधिकार दिएको व्यक्ति। नेपालको संविधान अनुसार कानुन व्यवसाय भन्नाले के बुझिन्छ? नेपालको संविधान अनुसार कानुन व्यवसाय भन्नाले के बुझिन्छ त कुनै अड्डा अदालतमा कुनै व्यक्तिको प्रतिनिधित्व गर्न कानुनले अधिकार दिएको व्यक्ति। कुनै अड्डा अदालतमा कुनै व्यक्तिले प्रतिनिधित्व गर्न कानुनले अधिकार दिएको व्यक्ति नेपालको संविधान अनुसार कानुन व्यवसाय भन्ने बुझिन्छ। प्रश्न नम्बर 2 अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 कहिले जारी भएको हो? अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 कहिले जारी भएको हो? कहिले जारी भएको हो त 2077 6/19 मा जारी भएको हो। 2077 6/19 मा जारी भएको हो। अनिवार्य तथा निशुल्क शिक्षा 2077 6/19 मा जारी भएको हो। अप्सन डी राइट आन्सर रहेको छ। प्रश्न नम्बर 3 राष्ट्रिय शिक्षा नीति 2076 अनुसार राष्ट्रिय शिक्षा नीति 2076 अनुसार राष्ट्रिय शिक्षा नीति 2076 अनुसार डडलाई पेशा एवं व्यवसाय सामाजिक जीवन र सहभागितासँग आबद्ध गर्ने रणनीति रहेको छ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार डडलाई पेशा एवं व्यवसाय सामाजिक जीवन र सहभागितासँग आबद्ध गर्ने रणनीति रहेको छ। साक्षरता शिक्षा, अनौपचारिक शिक्षा, आजीवन सिकाइ, माथिका सबै साक्षरता शिक्षा, अनौपचारिक शिक्षा, आजीवन सिकाइ, माथिका सबै। यस प्रश्नको राइट आन्सर रहेको छ माथिका सबै। प्रश्न नम्बर 4 शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा तोकिएको न्यूनतम शैक्षिक योग्यता बापत दोस्रो श्रेणीका लागि कति अङ्क दिने व्यवस्था छ भनिएको छ। शिक्षकको कार्यक्षमताको मूल्याङ्कन गर्दा तोकिएको न्यूनतम शैक्षिक योग्यता बापत दोस्रो श्रेणीका लागि कति अङ्क दिने व्यवस्था छ? 5 अङ्क, 11 अङ्क, 13 अङ्क, 15 अङ्क। कति अङ्क दिने व्यवस्था छ त 13 अङ्क छ। 13 अङ्क दिने व्यवस्था छ। अप्सन सी। प्रश्न नम्बर 5 राष्ट्रिय परीक्षा बोर्ड स्थापना माध्यमिक शिक्षा परीक्षाको डडो गरिएको हो। राष्ट्रिय परीक्षा बोर्ड स्थापना माध्यमिक शिक्षा परीक्षाको डडो गरिएको हो सञ्चालन र समन्वय गर्न, सञ्चालन समन्वय र व्यवस्थापन गर्न, शिक्षा सम्बन्धी नीति निर्धारण गर्न, सञ्चालन रेखदेख र व्यवस्थापन गर्न। यस प्रश्नको राइट आन्सर रहेको छ अप्सन बी रहेको छ सञ्चालन समन्वय र व्यवस्थापन गर्न। सञ्चालन समन्वय र व्यवस्थापन गर्न गरिएको हो। प्रश्न नम्बर 6 नेपालका दिगो विकास सम्बन्धी नीति कुन योजनादेखि लागू भएको? नेपालमा दिगो विकास सम्बन्धी नीति कुन योजनादेखि लागू भएको हो? 5औं योजनादेखि, 6औं योजनादेखि, 7औं योजनादेखि, 8औं योजनादेखि? कुन योजनादेखि लागू भएको हो त 8औं योजनादेखि लागू भएको हो। अप्सन डी 8औं योजनादेखि लागू भएको हो। प्रश्न नम्बर 7 बाल अधिकार महासन्धि 1989 अनुसार कुन शिक्षालाई निशुल्क र अनिवार्य उपलब्ध गराउने कुरा उल्लेख गरिएको छ? बाल अधिकार महासन्धि 2089 अनुसार कुन शिक्षालाई निशुल्क र अनिवार्य उपलब्ध गराउने कुरा उल्लेख गरिएको छ? प्रारम्भिक शिक्षा, प्राथमिक शिक्षा, आधारभूत शिक्षा, विद्यालय शिक्षा। कुन शिक्षालाई निशुल्क र अनिवार्य उपलब्ध गराउने उल्लेख गरिएको छ त? कुन शिक्षालाई गरिएको छ? आधारभूत शिक्षालाई गरिएको छ निशुल्क र अनिवार्य आधारभूत शिक्षालाई उपलब्ध गराउने कुरा उल्लेख गरिएको छ। प्रश्न नम्बर 8 बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2076 कहिले स्वीकृति भएको हो? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2076 कहिले स्वीकृति भएको हो त? कहिले स्वीकृति भएको हो? 2067 8/9 मा स्वीकृति भएको हो। 2067 8/9 मा 2067 8/9 मा स्वीकृति भएको हो। प्रश्न नम्बर 9
सामाजिक आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिहरूलाई विभेदरहित वातावरणमा दिइने शिक्षालाई के भनिन्छ? सामाजिक आर्थिक वा भौगोलिक कारणले पछाडि पारिएका व्यक्तिहरूलाई विभेदरहित वातावरणमा दिइने शिक्षालाई के भनिन्छ? विशेष शिक्षा, समावेशी शिक्षा, अनौपचारिक शिक्षा, विशिष्ट शिक्षा। के भनिन्छ त? के भनिन्छ त? समावेशी शिक्षा भनिन्छ, अप्सन बी। समावेशी शिक्षा भनिन्छ, अप्सन बी राइट आन्सर रहेको छ। समावेशी शिक्षा। प्रश्न नम्बर 10, बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार विद्यार्थी उपस्थिति प्रति वर्ष न्यूनतम कति दिन हुनुपर्दछ? बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार विद्यार्थी उपस्थिति प्रति वर्ष न्यूनतम कति दिन हुनुपर्दछ? कति दिन उपस्थिति हुनुपर्दछ त? 210 दिन उपस्थिति हुनुपर्दछ। 210 दिन उपस्थिति हुनुपर्छ, अप्सन सी। प्रश्न नम्बर 11, मनोवैज्ञानिक बीएम स्किनरका अनुसार सिकाइमा प्रतिक्रियाको सम्भावना र मात्रालाई बढाउने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? मनोवैज्ञानिक बीएफ स्किनरका अनुसार सिकाइमा प्रतिक्रियाको सम्भावना र मात्रालाई बढाउने पुनर्बललाई कस्तो पुनर्बल भनिन्छ? प्राथमिक पुनर्बल, सकारात्मक पुनर्बल, सहायक पुनर्बल, नकारात्मक पुनर्बल। कस्तो पुनर्बल भनिन्छ त? कस्तो पुनर्बल भनिन्छ? सकारात्मक पुनर्बल भनिन्छ, अप्सन बी राइट आन्सर रहेको छ। सकारात्मक पुनर्बल, अप्सन बी। प्रश्न नम्बर 12, अनुभव वा प्राप्तिले पछ्याउने कुनै विषयको प्राप्तिमा प्रभाव गर्नुलाई सिकाइको स्थानान्तरण भनिन्छ। यो भनाइ कसको हो? अनुभव वा प्राप्तिले पछ्याउने कुनै विषयको प्राप्तिमा प्रभाव गर्नुलाई सिकाइको स्थानान्तरण भनिन्छ। यो भनाइ कसको हो? यो भनाइ कसको हो त? एचसीएल्सको हो यो भनाइ। एचसीएल्सको हो यो भनाइ, अप्सन ए राइट आन्सर रहेको छ। अप्सन ए राइट आन्सर। प्रश्न नम्बर 13, मानव विकासका सन्दर्भमा शीर्षपाद र निकटदूरस्थ नियम प्रतिपादन गर्ने विद्वान को हुन्? मानव विकासका सन्दर्भमा शीर्षपाद र निकटदूरस्थ नियम प्रतिपादन गर्ने विद्वान को हुन्? मानव विकासका सन्दर्भमा शीर्षपाद र निकटदूरस्थ नियम प्रतिपादन गर्ने विद्वान को हुन् त? को हुन्? को हुन्? को हुन् त? एन्ड्रोल गोल्स हुन्, एन्ड्रोल गेल्स हुन्, एन्ड्रोल गेल्सले हुन्। प्रश्न नम्बर 14, बाल मनोवैज्ञानिकका पिता भनेर कसलाई चिनिन्छ? बाल मनोवैज्ञानिकका पिता भनेर कसलाई चिनिन्छ? बाल मनोवैज्ञानिकका पिता भनेर कसलाई चिनिन्छ? जीन पाएजे। जीन पाएजे, अप्सन डी राइट आन्सर रहेको छ। जीन पाएजे बाल मनोवैज्ञानिकका पिता भनेर कसलाई चिनिन्छ? जीन पाएजे। प्रश्न नम्बर 15, समस्यामूलक परिस्थितिमा विभिन्न पक्षहरूबीच आपसी सम्बन्ध बुझेर ज्ञान प्राप्त गर्नुलाई के भनिन्छ? समस्यामूलक परिस्थितिमा विभिन्न पक्षहरूबीच आपसी सम्बन्ध बुझेर ज्ञान प्राप्त गर्नुलाई के भनिन्छ? सिकाइमा प्रत्यक्षीकरण, नयाँ सम्बन्धको खोजी, सिकाइ प्रक्रियामा आकस्मिक प्राप्ति, केन्द्रीय मध्यस्थता। यस प्रश्नको राइट आन्सर रहेको छ, अप्सन बी रहेको छ। नयाँ सम्बन्धको खोजी, अप्सन बी राइट आन्सर रहेको छ। अप्सन बी। प्रश्न नम्बर 16, बेठिक र गलत सिकाइलाई हटाउनका लागि कुन पुनर्बल बढी उपयोगी मानिन्छ? बेठिक र गलत सिकाइलाई हटाउनका लागि कुन पुनर्बल बढी उपयोगी मानिन्छ? प्राथमिक पुनर्बल, सकारात्मक पुनर्बल, सहायक पुनर्बल, नकारात्मक पुनर्बल। यस प्रश्नको राइट आन्सर रहेको छ, अप्सन डी रहेको छ, नकारात्मक पुनर्बल। बेठिक र गलत सिकाइलाई हटाउनका लागि कुन पुनर्बल बढी उपयोगी मानिन्छ? नकारात्मक पुनर्बल, अप्सन डी। प्रश्न नम्बर 17, विद्यालय सुधार योजना निर्माण र कार्यान्वयन गर्ने पदीय जिम्मेवारी कसको हो? विद्यालय सुधार योजना निर्माण र कार्यान्वयन गर्ने पदीय जिम्मेवारी कसको हो? शिक्षक, प्रधानाध्यापक, विद्यालय शिक्षा विभाग तथा खेलकुद शाखा। कसको हो त यो? यो कसको हो? प्रधानाध्यापकको, अप्सन बी राइट आन्सर रहेको छ। प्रधानाध्यापक, अप्सन बी प्रधानाध्यापकको हो यो। प्रश्न नम्बर 18, प्राविधिक र व्यावसायिक विषयमा अध्ययन गराइने विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? प्राविधिक र व्यावसायिक विषयमा अध्ययन गराइने विद्यालयको विद्यालय व्यवस्थापन समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? प्राविधिक र व्यावसायिकको कुरा गरेको छ यहाँ। प्राविधिक र व्यावसायिकमा कतिजना त? 11 जना रहने व्यवस्था छ समितिमा, 11 जना। विद्यालय भनेपछि 9 जना, यसमा कतिजना त? 11 जना। अप्सन डी राइट आन्सर रहेको छ। प्रश्न नम्बर 19, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार पेशागत विकासका अवसरहरूको खोजी गरी निरन्तर सिकाइमा संलग्न रहने विषय कुन सक्षमतासँग सम्बन्धित छ? शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार पेशागत विकासका अवसरहरूको खोजी गरी निरन्तर सिकाइमा संलग्न रहने विषय कुन सक्षमता सम्बन्धित छ? सूचना तथा सञ्चार प्रविधि,
सञ्चार तथा सहकार्य, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, निरन्तर सिकाइ र पेशागत विकास। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन डी रहेको छ, निरन्तर सिकाइ र पेशागत विकास रहेको छ, अप्सन डी राइट एन्सर। प्रश्न नम्बर 20, शिक्षकको पेशागत विकासका सन्दर्भमा विद्यालय क्षेत्र सुधार योजना एसएसआरपीले प्रस्तुत गरेको मोडल कुन हो? शिक्षकको पेशागत विकासका सन्दर्भमा विद्यालय क्षेत्र सुधार योजना एसएसआरपीले प्रस्तुत गरेको मोडल कुन हो? तालिम कार्यशाला, स्वाध्ययन अभ्यास, शैक्षणिक परामर्श, माथिका सबै। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन डी रहेको छ, माथिका सबै। अप्सन डी राइट एन्सर रहेको छ, माथिका सबै। प्रश्न नम्बर 21, प्रमाणीकरण तालिम जम्मा कति दिन सञ्चालन हुन्छ? प्रमाणीकरण तालिम जम्मा कति दिन सञ्चालन हुन्छ? जम्मा कति दिन सञ्चालन हुन्छ त 30 दिन हुन्छ, अप्सन डी राइट एन्सर रहेको छ। 30 दिन सञ्चालन हुन्छ, अप्सन डी 30 दिन। 21 को अप्सन डी। प्रश्न नम्बर 22, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार डडरमा अनलाइनमा आधारित शैक्षिक रेडियो तथा टेलिभिजन च्यानलको स्थापना गरिनेछ। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार डडरमा अनलाइनमा आधारित शैक्षिक रेडियो तथा टेलिभिजन च्यानलको स्थापना गरिनेछ। यस प्रश्नको राइट एन्सर रहेको छ यो सङ्घीय र प्रदेश स्तर। सङ्घीय र प्रदेश स्तर। प्रश्न नम्बर 23, गुणस्तरीय शिक्षाका सन्दर्भमा युनेस्कोले कति पक्षमा जोड दिएको पाइन्छ? गुणस्तरीय शिक्षाका सन्दर्भमा युनेस्कोले कति पक्षमा जोड दिएको पाइन्छ त 4वटा पक्षमा जोड दिएको पाइन्छ। 4वटा पक्षमा जोड दिएको पाइन्छ गुणस्तरीय शिक्षाका सन्दर्भमा युनेस्कोले। प्रश्न नम्बर 24, नागरिक वडापत्रको सुरुवात कुन देशबाट भएको मानिन्छ? नागरिक वडापत्रको सुरुवात बेलायतबाट सुरु भएको पाइन्छ। बेलायतबाट सुरु भएको मानिन्छ। प्रश्न नम्बर 25, छलफल कस्तो हुनु राम्रो मानिन्छ? छलफल कस्तो हुनु राम्रो मानिन्छ? छलफल कस्तो हुनु राम्रो मानिन्छ? दोहोरो, अन्तर्क्रियात्मक र प्रजातान्त्रिक हुन राम्रो मानिन्छ। दोहोरो, अन्तर्क्रियात्मक र प्रजातान्त्रिक। दोहोरो, अन्तर्क्रियात्मक र प्रजातान्त्रिक। मानवीय प्रतिभा प्रस्फुटनका लागि सुपरिवेक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ? मानवीय प्रतिभा प्रस्फुटनका लागि सुपरिवेक्षकले कुन कार्य गर्नु राम्रो मानिन्छ? सृजनात्मक कार्य तथा सृजनशीलतामा जोड, शिक्षण सिकाइमा नवीनतम ज्ञान र सिप र प्रविधिको प्रयोग, समस्या समाधानका लागि सर्वोत्तम विकल्प चयनका सहजीकरण, माथिका सबै। यस प्रश्नको राइट एन्सर रहेको छ माथिका सबै। माथिका सबै रहेको छ। माथिका सबै। प्रश्न नम्बर 28, एक कक्षा एक शिक्षक यो मान्यता कसले राख्दछ? एक कक्षा एक शिक्षक यो मान्यता कसले राख्दछ? यो मान्यता कसले राख्दछ? कक्षा शिक्षण। अप्सन ए कक्षा शिक्षण। अप्सन ए कक्षा शिक्षण। प्रश्न नम्बर 29, विद्यालय क्षेत्र विकास योजना एसएसडिपीलाई कुन तहको शैक्षिक योजना मानिन्छ? विद्यालय क्षेत्र विकास योजना एसएसडिपीलाई कुन तहको शैक्षिक योजना मानिन्छ? कुन तहको शैक्षिक योजना मानिन्छ त? राष्ट्रिय तहको शैक्षिक योजना मानिन्छ, अप्सन ए राष्ट्रिय। प्रश्न नम्बर 30, एक शैक्षिक अवधिमा शिक्षकले पढाउने विषयवस्तुको रूपमा पाठ्यक्रमलाई लिनुलाई कुन अर्थका रूपमा लिइन्छ? एक शैक्षिक अवधिमा शिक्षकले पढाउने विषयवस्तुको रूपमा पाठ्यक्रमलाई लिनुलाई कुन अर्थका रूपमा लिइन्छ? सङ्कुचित अर्थ, व्यापक अर्थ, आधुनिक अर्थ, कुनै पनि होइन। यस प्रश्नको राइट एन्सर रहेको छ सङ्कुचित अर्थ। अप्सन ए सङ्कुचित अर्थ रहेको छ राइट एन्सर। प्रश्न नम्बर 31, हिल्डा टाओका अनुसार विषयवस्तु छनौटका आधारहरू के हुन्? हिल्डा टाओका अनुसार विषयवस्तु छनौटका आधारहरू के हुन्? उद्देश्यहरूको व्यापकताको आधार, सामाजिक वास्तविकतासँग समरूपताको आधार, विद्यार्थीका रुचि र आवश्यकतासँग मिल्ने आधार, माथिका सबै। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन डी माथिका सबै रहेको छ। माथिका सबै। अप्सन डी हिल्डा टाओका अनुसार विषयवस्तु छनौटका आधारहरू माथिका सबै। प्रश्न नम्बर 32, शिक्षकको मित्रका रूपमा तलका मध्ये कुन सामग्रीलाई चिनिन्छ? शिक्षकको मित्रका रूपमा तलको मध्ये कुन सामग्रीलाई चिनिन्छ? अभ्यास पुस्तिका, स्वाध्यायन सामग्री, शिक्षक निर्देशिका, शिक्षण सामग्री। कुन होला त? शिक्षक निर्देशिका, अप्सन सी राइट एन्सर रहेको छ। शिक्षक निर्देशिका, अप्सन सी। शिक्षकको मित्रका रूपमा शिक्षक निर्देशिका। प्रश्न नम्बर 33, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 माध्यमिक शिक्षाका प्रकार के हुन्? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 माध्यमिक शिक्षाका प्रकारहरू के हुन्? साधारण, परम्परागत, प्राविधिक र व्यावसायिक, माथिका सबै। माथिका सबै हुन्। माथिका सबै हुन्, साधारण, परम्परागत, प्राविधिक र व्यावसायिक। प्रश्न नम्बर 34, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 मा कुल पाठ्यघण्टा कति रहेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 6-8 मा कुल पाठ्यघण्टा कति रहेको छ? कुल पाठ्यघण्टा कति रहेको छ त? 32 रहेको छ।
32 रहेको छ 6 8 मा कुल पाठ्यघण्टा। प्रश्न नम्बर 35 तस्बिर भएका पुस्तकहरूको प्रयोग गरेमा शिक्षण प्रभावकारी हुन्छ भने कसको हो? तस्बिर भएका पुस्तकहरूको प्रयोग गरेमा शिक्षण प्रभावकारी हुन्छ यो भने कसको हो? यो भने कसको हो त? कम्युनिस्टको हो। कम्युनिस्टको हो यो भने। तस्बिर भएका पुस्तकहरूको प्रयोग गरेमा शिक्षण प्रभावकारी हुन्छ भने कसको हो? कम्युनिस्टको हो। प्रश्न नम्बर 36 समालोचनात्मक चिन्तनमा एबीसी फ्रेमवर्क अन्तर्गत ज्ञान निर्माणको चरणमा के गरिन्छ? समालोचनात्मक चिन्तनमा एबीसी फ्रेमवर्क अन्तर्गत ज्ञान निर्माणको चरणमा के गरिन्छ? शैक्षिक सामग्रीको प्रयोग र प्रश्नोत्तर, मुख्य विषय तथा बुदा पहिचान, सिका उपलब्धिको तुलना, माथिका सबै। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन डी रहेको छ माथिका सबै। माथिका सबै अप्सन डी। प्रश्न नम्बर 37 कुनै वस्तु वा सामग्रीमा भएको गुणको परिमाणात्मक मात्रालाई बराबर एकाइको अन्तर भएको स्केलमा न्यूनतमदेखि अधिकतमसम्मको क्रममा राखी अङ्क प्रदान गर्ने कार्यलाई मापनको कुन स्केल अन्तर्गत राख्न सकिन्छ? नामरूपी स्केल, क्रमागत स्केल, अन्तराल स्केल, अनुपातिक स्केल। यस प्रश्नको राइट एन्सर रहेको छ अप्सन सी रहेको छ अन्तराल स्केल। अप्सन सी कुनै वस्तु सामग्रीमा भएको गुणको परिमाणात्मक मात्रालाई बराबर इकाइको अन्तर भएको स्केलमा न्यूनतमदेखि अधिकतमसम्मको क्रममा राखी अङ्क प्रदान गर्ने कार्यलाई मापनको अन्तराल स्केल अन्तर्गत राख्न सकिन्छ। प्रश्न नम्बर 38 तलका मध्ये भौतिक मापनको विशेषता कुन होइन? तलका मध्ये भौतिक मापनको विशेषता कुन होइन? भौतिक मापनको विशेषता कुन होइन? माथिका सबै भौतिक मापनका विशेषताहरू हुन्। तलका मध्ये भौतिक मापनको विशेषता कुन हो भनेको छ यहाँ। भौतिक गुण मापनसँग सम्बन्धित हुने मापन निरपेक्ष हुन र विशिष्ट उपकरणको प्रयोग गरिने, मापन प्रत्यक्ष वस्तुनिष्ठ हुने तथा शून्यले गुणको उपस्थिति जनाउने, सबै व्यक्तिले मापनको गर्न सकिने र मापनलाई बाह्य वातावरणीय तत्त्वले प्रभाव नपार्ने। माथिका सबै भौतिक मापनका विशेषताहरू हुन्। तलका मध्ये भौतिक मापनका विशेषता कुन हुन् त? यी सबै हुन् माथिका सबै। प्रश्न नम्बर 39 वैधता त्यो मात्र हो जसलाई एउटा परीक्षणले जसरी मापन गर्नुपर्ने हो त्यसरी नै मापन गर्दछ भने कसको हो? वैधता त्यो मात्र हो जसलाई एउटा परीक्षणले जसरी मापन गर्नुपर्ने हो त्यसरी नै मापन गर्दछ भने कसको हो? यो भने कसको हो त? यो भने कसको? गुडको हो। अप्सन बी राइट एन्सर रहेको छ गुडको। अप्सन बी राइट एन्सर रहेको छ। सरी अप्सन ए राइट एन्सर रहेको छ एके सिंहको हो यो भनाइ। यो भने एके सिंहको हो यो भनाइ। यो भने एके सिंहको हो यो भनाइ। वैधता त्यो मात्र जसले एउटा परीक्षणले जसरी मापन गर्नुपर्ने त्यसरी नै मापन गर्दछ एके सिंहको हो यो भनाइ। प्रश्न नम्बर 40 लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार 90 र सोभन्दा माथि उपलब्धि प्रतिशत प्राप्त गरेको विद्यार्थीको उपलब्धि स्तर कति हुन्छ? यो त सबैले भन्न सक्नुहुन्छ ए प्लस हुन्छ। ए प्लस हुन्छ। अप्सन ए प्लस हुन्छ। प्रश्न नम्बर 41 तलका मध्ये वस्तुगत प्रश्नहरूमा कुन पर्दैन? तलका मध्ये वस्तुगत प्रश्नमा कुन पर्दैन? कुन पर्दैन त? भौगोलिक प्रश्न यो पनि पर्छ, ठिक बेठिक छुट्याउने पनि पर्छ, जोडा मिलाउन खाल्टो भर्ने पनि पर्छ, छोटो उत्तरात्मक प्रश्न यो पर्दैन। अप्सन डी पर्दैन। वस्तुगत प्रश्नमा अप्सन डी पर्दैन। प्रश्न नम्बर 42 शैक्षिक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनको द्वितीयक स्रोत अन्तर्गत कुन पर्दैन? शैक्षिक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनको द्वितीय स्रोत अन्तर्गत कुन पर्दैन? जर्नल, प्रश्नावली, अध्ययन प्रतिवेदन, पत्र पत्रिका। कुन पर्दैन त? कुन पर्दैन? अप्सन बी पर्दैन। अप्सन बी पर्दैन। अप्सन बी पर्दैन। प्रश्न नम्बर 43 तलका मध्ये रिसर्चको शाब्दिक अर्थ कुन हो? तलका मध्ये रिसर्चको शाब्दिक अर्थ कुन हो? पुनः खोजी गर्नु, परीक्षण गर्नु, तथ्य विश्लेषण गर्नु, नयाँ तथ्य पत्ता लगाउनु। तलका मध्ये रिसर्चको शाब्दिक अर्थ। रिसर्चको शाब्दिक अर्थ हो पुनः खोजी गर्नु हो। रिसर्च भन्ने बित्तिकै पुनः खोजी गर्नु। प्रश्न नम्बर 44 शैक्षिक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनको प्राथमिक स्रोत अन्तर्गत कुन पर्दछ? अन्तर्वार्ता, प्रश्नावली, पत्र पत्रिका, सर्वेक्षण। शैक्षिक अनुसन्धानका सन्दर्भमा तथ्याङ्क सङ्कलनको प्राथमिक स्रोत अन्तर्गत कुन पर्दैन? कुन पर्दैन? पत्र पत्रिका पर्दैन। अप्सन सी पर्दैन। अप्सन सी पर्दैन। प्रश्न नम्बर 45 कम्प्युटरका प्रमुख प्रकारहरू के हुन्? कम्प्युटरका प्रमुख प्रकारहरू के हुन्? माथिका सबै हुन्। एनालग पनि हो, डिजिटल पनि हो, हार्डवेयर पनि हो कम्प्युटरका प्रकार। प्रश्न नम्बर 46 कम्प्युटरमा कन्ट्रोल ESC ले के जनाउँछ? ESC ले के जनाउँछ? ओपन स्टार्ट मेनु जनाउँछ।
ओपन स्टार्ट मेनु जनाउँछ कन्ट्रोल ESCले। प्रश्न नम्बर 47 आम सञ्चार दूरसञ्चार तथा सूचना प्रविधिमा सबै नागरिकको पहुँच तथा उच्चतम उपयोग सुनिश्चित गरी आम नागरिकको जीवनस्तरमा गुणात्मक परिवर्तन ल्याउने 15औं आवधि योजनाको हो सोच लक्ष्य उद्देश्य नीति के हो त? लक्ष्य हो। लक्ष्य अप्सन बी राइट एन्सर रहेको छ। लक्ष्य हो। प्रश्न नम्बर 48 अब यहाँ चाहिँ कोड भाषामा लेखिन्छ भने अब यहाँलाई के लेख्नुपर्छ भनिएको चाहिँ यो तपाईँले अलिकति दिमाग लगाउनु पर्ने हुन्छ। किताबमा लेखेर यसलाई हेर्न सक्नुहुन्छ। एकचोटि किताबमा लेखेर दिमाग लगाएर किताबमा लेखेर हेर्न सक्नुहुन्छ। यसलाई किताबमा लेखेर हेर्न सक्नुहुन्छ। अप्सन बी रहेको छ राइट एन्सर। प्रश्न नम्बर 49 समूहमा नमिल्ने पत्ता लगाउनुहोस् भनेको छ। समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। समूहमा नमिल्ने के छ त? समूहमा नमिल्ने के छ? नवरपलासी छ। अप्सन डी राइट एन्सर छ। समूहमा नमिल्ने नवरपलासी। अब चितवन पनि राष्ट्रिय निकुञ्ज भएको, पर्सा राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज होइन। समूहमा नमिल्ने नवरपलासी। अप्सन डी राइट एन्सर रहेको छ।